विष प्रयोगबाट त बचेँ, तर म बचेर चाहिँ म डराएको छैन कि, किनभने अझै बलियो भएर आन्तरिक रूपमा चाहिँ यद्यपि शारीरिक रूपमा यो दुईटा तिग्राले मेरो शरीरको भार थाम्न नसकेको, कहिले म चाहिँ त्यो किसिमको राजनीतिक प्रणालीमा म गइसकेको छैन। म एज अ एक्टिभिस्ट ग्रेटर नेपालको विषयमा म कुरा गरिरहेको छु। त्यसमा चाहिँ जुनसुकै नेताले चाहिँ ग्रेटर नेपालको प्रशंसा गराउनु, म त्यसको प्रशंसा गर्छु। र अहिले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले यसको प्रशंसा गर्नुभयो, त्यस कारणले मैले उहाँको प्रशंसा गरेँ। नेपाली जनताले अब हामीलाई काला पानी होइन नाला पानी चाहिन्छ भनिरहेको सन्दर्भमा हजुर पनि प्रधानमन्त्रीको तहबाट चाहिँ उहाँको मुखबाट टिस्टा र सतलजको उच्चारण हुनु पनि आफैमा एउटा महत्त्वपूर्ण कुरा हो। ग्रेटर नेपाल राष्ट्रियवादी मोर्चाका संयोजक फणिन्द्र नेपालज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा धेरै धेरै स्वागत छ सर। अर्जुनजीलाई धन्यवाद। निकै दुःखद खबर, यो बिचमा तपाईँ जस्तो एउटा स्लो पोइजनको चाहिँ भनौँ न शिकार पनि हुनुभयो र नियति अर्थात् भाग्यले गर्दा तपाईँ अब त्योबाट रिकभर गरेर आज हाम्रो सामुन्ने हुनुहुन्छ। त्यो अनुभव छ अलिकति सुन्न चाहन्छौँ। यो अनुभव चाहिँ बडो नमिठो छ। जब मलाई चाहिँ मन्दविष दिएको छ भन्ने कुरा प्रमाणित भयो, हजुर त्योभन्दा अगाडि मैले जुन किसिमको पीडा भोगिरहेको थिएँ त्यसको चाहिँ अब एकदमै डबल भनौँ न 200% चाहिँ बढी पीडा चाहिँ त्यो त्यसमा उपचारमा गइसकेपछि भयो। हजुर अनि कस्तोसम्म भयो भने मेरो यो आज अन्तिम दिन हो भन्ने किसिमको पीडा हुन्थ्यो कि। अब यो तर मैले के भने अब तपाईँसँग मैले सेयर गरेको थिएँ, तपाईँले न्युज पनि दिनुभयो। हजुर त्यो धेरै पाठकहरूले त्यो समाचार हेरेको पनि मैले थाहा पाएँ। तर मैले चाहिँ यो मेरो नितान्त व्यक्तिगत कुरा भयो। हजुर किनभने मैले चाहिँ मलाई विष दियो भन्ने कुरालाई मैले प्रचारमा लान नखोजेको कुरा हो। किनभने अब संसारमा यस्ता घटनाहरू थुप्रै हुन्छन् र शत्रु पक्षले कुनै पनि तरिकाले यस्ता किसिमका आन्दोलन र अभिव्यक्तिलाई रोक्नको निमित्त अन्तिम अस्त्रको रूपमा त्यस्तो प्रयोग गर्छन् हैन। कसले चाहिँ तपाईँलाई त्यो चाहिँ भनौँ न प्रयास गरेको रहेछ, कोबाट चाहिँ त्यो चाहिँ परिचालित रहेछ भन्ने कुरा प्रमाणित भयो? यतापट्टि म गइनँ, किनभने म जुन ठाउँमा बस्छु त्यो ठाउँमा मात्रै म 7 ठाउँमा चिया खाँदो रहेछु। ए हजुर, म अहिले खाजा त म त्यहाँ कतै पनि खान्न भनेपछि र मलाई जसले हेरेको हो उहाँले पनि चियामा अथवा चाहिँ कुनै तरल पदार्थमा भएको भनेपछि त बाहिर चियामै हो। मलाई शङ्का त छ। हजुर तर के भने शङ्काका आधारमा मैले गएँ भने मैले फेरि शत्रुता पनि सँगसँगै बेहोरेर जानुपर्ने हुन्छ। किनभने म बाँचेँ र मैले एउटा चाहिँ मृत्युको नजिक पुगेँ र मृत्युको चाहिँ निकटता कस्तो हुन्छ भन्ने पनि फिल गरेँ। त्यो पनि एउटा उपलब्धि हो। हजुर तपाईँ नि सर जस्तो यत्रो एउटा चाहिँ ग्रेटर नेपालको एउटा मिसनमा हिँडिराखेको मान्छे, एउटा मान्छेको भनौँ न एउटा जन्मेर चाहिँ तपाईँको चाहिँ अद्वैंशी भइन्जेलसम्म नै भनौँ 31 वर्ष भनेको त लगभग त्यो उमेर हो। त्यत्रो समय तपाईँले त्यो एउटा अभियानको लागि बिताउनु भएको मान्छे र तपाईँलाई थाहा छ त्यो गर्दै गर्दाखेरि विभिन्न किसिमका डर धम्कीहरू आउँछन् र विगतमा आएका पनि थिए होइन। पछिल्लो समय चाहिँ तपाईँलाई यो विषको स्लो पोइजनको केस पनि आयो भनेपछि अब अलिकति सुरक्षाको विषयमा चाहिँ अलिकति सेन्सिटिभ भएर आफूलाई पनि सोच्ने हो कि भन्ने लागेको छ कि छैन तपाईँलाई? किनभने तपाईँका शुभचिन्तकहरू धेरैले त्यो पनि भनेका थिए क्या। होइन, मलाई चाहिँ अर्जुनजी के लाग्छ भने तपाईँले अघिको प्रश्नको उत्तर एउटा बाँकी नै थियो। तपाईँले भन्नुभएको थियो को माथि शङ्का छ भन्नुभएको थियो। अब शङ्का त अब मैले उठाएको एउटा आन्दोलनबाट यो विचारबाट जसलाई सबभन्दा बढी घोचेको छ त्यही नै पक्ष जिम्मेवार छ यसमा हैन। तर के भने नदेखेको चोर बाउ बराबर भन्ने हामी नेपालीमा उखान छ। त्यस कारणले यसैले गर्यो भनेर चाहिँ अब अँध्यारोमा चाहिँ ढुङ्गा हान्ने जस्तो काम पनि गर्नु त्यति उपयुक्त भएन। र तपाईँले जहाँसम्म अहिले चाहिँ यो विष काण्डपछि व्यक्तिगत सुरक्षाको चासोको सम्बन्धमा के छ भनेर जुन भन्नुभयो नि, मलाई चाहिँ व्यक्तिगत सुरक्षाका सम्बन्धमा राजा वीरेन्द्रको वंशनाश अथवा उहाँको परिवारको हत्याको घटनाले मलाई चाहिँ एउटा लेसन दिएको छ। त्यो लेसन चाहिँ के हो भने 5000 तत्कालीन शाही नेपाली सेनाको घेराबन्दीमा रहेका हजुर राजा वीरेन्द्रको त हत्या हुन्छ भने म जस्तो सडक छाप मान्छेको जीवनको सुरक्षालाई मैले त्यति महत्त्व दिएकै छैन कि। किनभने म जनताको लागि लडिरहेको छु। हजुर नेपालको राष्ट्रिय स्वार्थका निमित्त मैले आफूलाई चाहिँ होमिराखेको छु। किनभने यो कुनै मैले व्यक्तिगत घर घडेरीका निमित्त यो काम गरिरहेको होइन र त्यो भूमि प्राप्त हुँदाखेरि मेरो कतै घर घडेरी हुने पनि होइन। हजुर तर के भने नेपालको राष्ट्रिय स्वाभिमान
बचाउनुको निमित्त र यसले चाहिँ एउटा अहम भूमिका खेल्छ र हाम्रा पुर्खाले जुन जमिन आर्जन गरेका थिए त्यो चाहिँ ब्रिटिसहरूलाई छोडेका थिए ब्रिटिसहरूले छोडेर गइसकेपछि त्यो हाम्रो हुनु पर्थ्यो र हाम्रो नभएर अर्कोले कब्जा गरिरहेछ अब म त्यो मुभमेन्टमा छु त्यस कारणले अब मलाई चाहिँ महाभारतको एउटा कथा धेरैले सुन्छन् तपाईँलाई पनि थाहा छ कि महाभारतमा एउटा दृश्य छ बालककालमै दुर्योधनले भीमसेनलाई चाहिँ विषको लड्डु खुवाएर नदीमा डुबाइदिन्छ नदीमा डुबेर तल गइसकेपछि चाहिँ 10,000 हात्तीको बल लिएर ऊ फर्किन्छ त्यो हामी सुन्छौँ नि हजुर त्यस्तै अब म विष प्रयोगबाट त बचेँ तर म बचेर चाहिँ म डराएको छैन कि किनभने अझै बलियो भएर अझै आन्तरिक रूपमा चाहिँ यद्यपि शारीरिक रूपमा यो दुईटा तिग्राले मेरो शरीरको भार थाम्न नसकेको कहिलेकाहीँ यो पाखुराले पनि जति शक्ति आर्जन गर्नुपर्ने हो अथवा चाहिँ जति शक्ति मैले फिल गर्नुपर्ने हो त्यो नगरेर कमजोर भइरहेको त्यो शारीरिक रूपमा हो तर मानसिक रूपमा कि हामीले उठाएको यो मुद्दाबाट शत्रु पक्षलाई चाहिँ प्रहार गरेको रहेछ भन्ने सम्झिँदाखेरि चाहिँ फेरि त्यस्तै त्यो एउटा ऊर्जा चाहिँ अकस्मात र आकस्मिक रूपमा हजुर स्वतस्फूर्त रूपमा बढेर आउँछ कि नेपालजी एउटा कुरा नि जस्तो अघि पनि मैले जोडेँ जस्तो तपाईँ यो जुन एउटा अभियानमा हुनुहुन्छ यो चाहिँ निकै लामो समयदेखि हुनुहुन्छ र यो अभियानमा लाग्दाखेरि यत्रा पीडाहरू पनि भोग्नु भएको थियो ज्यानमाथि पनि चाहिँ तपाईँको चाहिँ होइन यस्तो तलमाथि हुन सक्ने अवस्था भयो र पनि मान्छेहरू तपाईँका पछाडि किन छैनन् के हो समस्या कहाँनिर छ होइन फडेन्द्र नेपाल अर्जुनजीले एउटा कुरा चाहिँ के कुरा तपाईँ मार्फत भन्न चाहन्छु र तपाईँले पनि बुझिदिनु पऱ्यो भने नि हजुर मेरा पछाडि मलाई लाग्छ नेपालका जति पनि नेताहरू छन् नि सबैभन्दा बढी मान्छे मेरा पछाडि छन् तर ती 100% असङ्गठित छन् ती सङ्गठित छैनन् किनभने मैले सङ्गठन गरेको छैन हजुर यो विचारबाट कति युवाहरू चाहिँ प्रभावित छन् कति लागेका छन् भन्ने कुरा त मलाई पनि थाहा छ तर त्यो कुरा तपाईँलाई पनि थाहा छ होइन खालि कुरा के हो भने म सङ्गठन गरेर हिँडेको छैन त्यस कारणले मेरो पछाडि मान्छेहरू देखिएका छैनन् जब मैले सङ्गठन गरेर हिँड्छु त्यति बेला पनि मेरा पछाडि कोही मान्छे भएन भने चाहिँ फडेन्द्र नेपालको पछाडि कोही मान्छे छैनन् भन्ने कुरालाई मैले पनि स्वीकार्नुपर्छ तर जब मैले सङ्गठन नै गरेको छैन भने अब फेरि सामाजिक सञ्जालमा साथीहरूले ल सर तपाईँ अगाडि बढ्नुहोस् हामी तपाईँको पछाडि छौँ हामी रगत दिन तयार छौँ भन्छन् तर इन्डियन एम्बेसी जानु पर्यो भने म कहिलेकाहीँ एक्लै पनि भएको छु होइन त्यस कारणले त्यो के कारणले भएको छ भन्नुहुन्छ भने मैले सङ्गठन निर्माण गरेको छैन त्यो कारणले मेरा पछाडि मान्छे देखिएका छैनन् तर के भने यो विचारले देश विदेशमा रहेका चाहिँ तमाम युवाहरूलाई आकर्षणको केन्द्रमा पुर्याइसकेको छ त्यो मलाई राम्रोसँग जानकारी छ ग्रेटर नेपालको एउटा भ्यू त्यो चाहिँ अब भनौँ न सुगौली सन्धिपछि र अहिलेको जुन यथास्थितिको नेपालमा रहेका नेपालीहरूले त्यो कुरा लगभग इतिहास मात्रै भन्दै गर्दाखेरि तपाईँले यो मुद्दालाई यसरी उठाउनु भयो कि आजको पुस्ता नयाँ पुस्ताले त अझ यो पनि एउटा चाहिँ सम्भावना छ र हामी लिगल्ली यसको लागि चाहिँ फाइट गर्न सक्छौँ त्यो चाहिँ हाम्रो भूमि हो भन्ने विषय चाहिँ तपाईँले नेपाली समाजमा इस्टाब्लिस चाहिँ गराउनु भयो त्यसमा चाहिँ तपाईँलाई कतै न कतै सन्तुष्टि चाहिँ होला है होइन तपाईँले मेरो मनको कुरा मैले भन्नुभन्दा पहिले तपाईँ भनिदिनु भयो मैले अघिल्लो प्रश्नमा यो कुरा भन्न सक्थेँ हजुर यो चाहिँ के भने अहिले कस्तो चाहिँ भइसक्यो भने नेपाल सरकारले नचाहेर पो रहेछ त नेपाल सरकारले चाहने हो भने त ग्रेटर नेपाल त आजको भोलि हुने रहेछ इन्डियासँग नेपालको प्राइम मिनिस्टरले इन्डियाको प्राइम मिनिस्टरसँग चाहिँ सुगौली सन्धिमा गुमेको जमिन हाम्रो फिर्ता हुनुपर्छ हामीले चाहिँ बेलायतसँग सन्धि गरेको इन्डियासँग होइन भनेर नेपालको प्राइम मिनिस्टरले इन्डियन प्राइम मिनिस्टरसँग कुरा गर्दाखेरि इन्डियन प्राइम मिनिस्टरले के भन्ने होइन जुन इन्डियाका चाहिँ संस्थापन पक्षका नेताहरू अहिले चाहिँ ती दिवंगत भइसके त तिनको निरन्तरता आज पनि छ संस्थापन पक्षको भने उनीहरू चाहिँ 1857मा जुन सिपाही विद्रोह भयो नि त्यहाँदेखि 1947मा इन्डिया इन्डिपेन्डेन्ट घोषणा भयो यद्यपि डोमिनियन थियो तर 50मा गएर संविधान बनेपछि उनीहरू इन्डिपेन्डेन्ट नै भयो भने 90 वर्ष ब्रिटिस उपनिवेशवाद विरुद्ध लडेको इन्डिया अनि नेपाललाई चाहिँ आफू स्वतन्त्र हुने बित्तिकै उपनिवेश बनाउने नेपालको जमिनलाई यो क्वेसन यो मोरल क्वेसन जब नेपालको नेताहरूले इन्डियाका नेतासँग गर्छन् नि त्यति बेला यसको समाधान निस्किन्छ नेपाल चाहिँ तपाईँले अझ भन्नुभयो नि त्यस कारणले पढे लेखेका चर्चित मान्छेहरू हजुर पत्रकारहरू सामाजिक अभियन्ताहरू इतिहासविदहरू
उहाँहरूले मलाई भेटमा के भन्नुभएको छ भने हामीले पनि सुगौली सन्धिको नाम सुनेको तर सुगौली सन्धिमा के छ भन्ने पनि पढेको थिएन अनि सुगौली सन्धिमा पहिलेको नक्सा कस्तो थियो पनि देखेको थिएन कमसेकम यो काम चाहिँ तपाईँहरूले गर्नु उहाँहरूलाई पनि भन्नुहुन्छ त्यस कारणले अरू केही पनि गर्न सकिएन ठिक छ फर्टिज नेपालले केही पनि गरेन कसैले आरोप लगाउँछ भने त्यसमा मैले खण्डन गर्दै हिँड्नुपर्ने जरुरी छैन तर के भने त्यसलाई राष्ट्रिय रूपमा म अन्तर्राष्ट्रिय रूपमा मैले चाहिँ जेनेभामा गएर बोलेँ संयुक्त राष्ट्रसङ्घमा हजुर अनि एसियाली कन्फरेन्स भएको थियो चीनमा बेजिङमा त्यहाँ पनि म यही विषयमा मैले बोलेँ भने राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेश त यसले प्राप्त गर्यो नि कारणले त्यसबाट जति पनि नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू मेरो उमेरका र मभन्दा पनि बढी उमेरका मानिसहरूले पनि मलाई चाहिँ बडो श्रद्धापूर्वक तैँले राम्रो काम गरिरहेछस् हाम्रो आशीर्वाद छ भनेर मलाई भन्नुहुन्छ उहाँहरूले होइन त्यस कारणले तपाईँले भने जस्तै म फेरि दोहोऱ्याउन चाहन्छु त्यो सन्तुष्टिको ठाउँ चाहिँ मिलेको छ तर त्यो साह्रै थोरै सन्तुष्टि हो किनभने उपलब्धि त यो चर्चामा आयो भन्ने कुरा त उपलब्धि होइन नि यद्यपि उपलब्धि हो किनभने एजुकेट गर्न खोजिएको वर्गसम्म यो कुरा पुग्यो तर त्यति मात्रै पर्याप्त होइन नि त हामीले त भूमि प्राप्त गर्नु पर्यो त्यो दिशामा पो हामी अगाडि बढ्नुपर्छ त्यस कारणले त्यतापट्टि त सन्तुष्टि छैन तर के भने यो विषयले चर्चा पायो यो विषयमा मान्छेहरू चाहिँ शिक्षित भए सचेत भए जागरुक भए गर्न सक्दा हुँदो रहेछ भन्ने कुरातिर मान्छेको चाहिँ विश्वास बढ्यो त्यो चाहिँ उपलब्धि हो नेपालज्यू यसैमा जोडेर जस्तो मैले कुरा चाहिँ कहाँ ल्याउँदै थिएँ भनेदेखि तपाईँले यसरी बिउ रोप्नु भयो र पछिल्लो समयमा नेपाली सेनाको मुख्यालय भनौँ न यहाँ भद्रकालीमा चाहिँ आयोजित एउटा कार्यक्रम नेपालको अन्तर्राष्ट्रिय सीमा सुरक्षा तथा व्यवस्थापनमा सम्बन्ध निकायहरूबीच समन्वयका क्षेत्रहरू भन्ने जुन कार्यक्रम भएको थियो नेपाली सेनाको मुख्यालयमा त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीजीले बोल्नुभयो र उहाँले भन्नुभएको छ त्यहाँ जस्तो नेपालले आफूलाई चाहिँ पूर्वमा टिस्टा र पश्चिममा चाहिँ सतलजसम्मको विस्तार र यो ट्रेलको चाहिँ सुरुवात भएको छ यो प्रशंसा योग्य चाहिँ कार्य हो भनेर चाहिँ उहाँले भन्नुभएको छ नि प्रधानमन्त्रीजीले यो पनि तपाईँले यसलाई यो कुरालाई लिएर प्रधानमन्त्रीजीलाई पनि तपाईँले धन्यवाद पनि ज्ञापन गरिसक्नु भएको छ यसलाई अलिकति इलाबोरेट भन्छ नि अलिकति डिटेल्समा बताइदिनुहोस् न मलाई एकजना साथीले भिडियो पठाउनु भयो त्यो भिडियोमा चाहिँ केपी शर्मा ओली हाम्रो प्रधानमन्त्रीले बोलेको कुराका महत्त्वपूर्ण कुराहरू चाहिँ हालिएको थियो त्यसको चाहिँ एक नम्बरमै यो कुरा तपाईँले जुन कुरा भन्नुभयो नि यो टिस्टा र सतलजको जुन एउटा चाहिँ अभियान चाहिँ प्रारम्भ भएको छ यसको ट्रेल सुरु भएको छ यसको चाहिँ म हार्दिक प्रशंसा गर्छु र प्रशंसा योग्य काम हो भनेर जुन उहाँले भन्नुभयो नि यो कुरा आफैमा महत्त्वपूर्ण हो किनभने प्रधानमन्त्रीले जुनसुकै उद्देश्यले जुनसुकै ठाउँमा जुनसुकै एउटा चाहिँ पेरिफेरीलाई हेरेर बोल्नु भएको होस् त्यो आफ्नो ठाउँमा छ तर के भने एज अ प्राइम मिनिस्टर मैले भनेको छु पत्रमा चाहिँ उहाँलाई दिएको ज्ञापन पत्र धन्यवाद पत्रमा चाहिँ कि चन्द्र शमशेरपछि पहिलोपल्ट नेपालको प्रधानमन्त्रीले यो कुरा उठाए भनेर मैले भनेको छु र सायद धन्यवाद ज्ञापन मैले नगर्न पनि सक्थेँ एउटा नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्षको हैसियतले मलाई चित्त चाहिँ कहाँनिर दुख्यो भने नि हजुर प्रधानमन्त्रीले यस्तो कुरा बोल्नु भएको छ तर त्यो चाहिँ सरकारी मुखपत्रमा पनि छैन अरू पत्र पत्रिका र अनलाइनहरूमा पनि छैन यो नेपालको राष्ट्रिय हितको कुरा नेपालको एउटा चाहिँ राइजिङ एउटा इस्यु एउटा नेपाल यो विषयमा प्रधानमन्त्रीको सम्बोधन आएको छ र यो प्रशंसा योग्य कुरा हो भन्दै हुनुहुन्छ भने त्यो लाइनै हराउनु त दुःखलाग्दो कुरा हो नि भनेपछि ओलीजीले पनि तपाईँहरूको लाइनलाई चाहिँ कतै न कतै नोट चाहिँ गर्नु भएको रहेछ भन्ने चाहिँ तपाईँलाई लाग्यो है अब चाहिँ होइन त्यो त उहाँले गरेको कुरा त प्रमाणितै भयो नि त उहाँले बोल्नुभएको छ हजुर र त्यो कुरा चाहिँ कि त अब त्यो भिडियो जुन सार्वजनिक भएको छ त्यसमा चाहिँ डबिङ गरियो भन्नु पऱ्यो कसैले मैले धन्यवाद ज्ञापन गरेपछि यो त हामीले नबोलेको कुरामा के को धन्यवाद भनेर पनि प्रतिवाद आउनु पऱ्यो होइन त्यो पनि आएको छैन त्यसले गर्दाखेरि प्रधानमन्त्रीको तहमा फेरि के भने नेपाल र इन्डिया बिचको रिलेसन हाम्रो जमिनलाई उसले चाहिँ आफ्नो पोलिटिकल म्यापमा राखेको सन्दर्भमा र नेपाली जनताले अब हामीलाई काला पानी होइन नाला पानी चाहिन्छ भनिराखेको सन्दर्भमा हजुर पनि प्रधानमन्त्रीको तहबाट चाहिँ उहाँको मुखबाट टिस्टा र सतलजको उच्चारण हुनु पनि आफैमा एउटा महत्त्वपूर्ण कुरा हो अब त्यसका निमित्त म अहिले पनि
तपाईँको यो अनलाइन टेलिभिजन मार्फत म उहाँलाई धन्यवाद दिन्छु। नेपालजी यसैमा नि हामीले धेरैचोटि हामी बसेका पनि छौँ, डिस्कस पनि गरेका छौँ होइन, बेला बेलामा यो इस्युहरूलाई। जस्तो खास गरिकन नेपालले चाहिँ चुच्चे नक्सा जारी गरिसकेपछि त्यो चुच्चो चाहिँ गायब भएको कुराहरूमा तपाईँले पनि आफ्नो हिसाबले त्यसमा प्रखर रूपमा आफ्नो विचार राख्नु भएको छ। प्रधानमन्त्रीजीको चाहिँ तपाईँ एक हिसाबले त्यति बेला कट्टर आलोचक जस्तो पनि देख्नु भएको थियो, अहिले एका जस्तो समर्थक जस्तो पनि कुरा गरिराख्नु भएको छ। किन यस्तो भइरहेछ? अनि एउटा कुरा त प्रधानमन्त्रीमा त्यसको चाहिँ जुन कुरा उहाँले गर्नुहुन्छ नि त्यसको कन्टिन्युटी छैन। हजुर, चुच्चे नक्सा निकालिसकेपछि कक्षा 9 देखि 12 सम्मको लागि एउटा पुस्तिका तयार भयो, निर्देशिका। त्यो किताब चाहिँ वितरण गर्ने बेलामा प्रधानमन्त्रीको निर्देशनमा बन्द भयो भनियो। हजुर, होइन? अनि उहाँले चाहिँ नक्सा निकाल्नुभन्दा पहिले म हाम्रो भूमिबाट इन्डियाको जुन अर्धसैनिक बल बसेको छ त्यसलाई हटाउँछु भन्नुभयो। तर उहाँले त्यसलाई हटाउने कुरालाई प्राथमिकतामा नराखेर नक्सा नै निकालिदिनु हो। नक्सा निकाल्नु पनि आफैमा किन महत्त्वपूर्ण हो र चुनौतीपूर्ण हो भने इन्डियाले त्यो जमिनलाई उसको नक्सामा राखिसक्यो, उसको पोलिटिकल म्यापमा। भने हामीले पनि काउन्टर दिन सक्यौँ, तर त्यो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा भएको हुनाले हामीले उहाँको प्रशंसा गरेको। हजुर, तर उहाँले त्यो प्रशंसायोग्य कामलाई निरन्तरता दिएर गुगलमा त्यसलाई स्थापित गर्ने, संयुक्त राष्ट्रसम्म लगेर दर्ता गर्ने, सुरक्षा परिषदमा यो कुरालाई उठाउने, इन्डियाले सेना नहटाएका विषयलाई सुरक्षा परिषदसम्म लैजाने, त्यो एउटा हाम्रो अपेक्षा चाहिँ थियो नि प्रधानमन्त्रीबाट। त्यो अपेक्षा पुरा भएन। हजुर, होइन? अनि अब इन्डियाको चाहिँ रको चिफसँग उहाँले चाहिँ एक्लै गप्पे रूपमा भेट्ने, त्यो पनि राति। होइन? अनि यस्ता कुराहरू देख्दाखेरि चाहिँ शङ्का उपशङ्काहरू उब्जन्छन् नै। तर के भने मेरो चाहिँ कुरा चाहिँ के हो भने नि प्रधानमन्त्रीले चीनसँग पारमाणु सम्झौता गर्नुभयो, त्यसको चाहिँ प्रोटोकलमा हस्ताक्षर पनि भयो एकदमै। अनि प्रधानमन्त्रीले गरेको राम्रा कुराको प्रशंसा पनि गर्न हुँदैन भन्ने चाहिँ एउटा गलत प्रवृत्तिको विकास भएर आयो क्या अहिले। एक थरीले प्रधानमन्त्रीको नाम लिएकोमा मसँग उहाँहरू रुष्ट हुनुहुन्छ। प्रधानमन्त्रीको समर्थनमा होइन, इतर पक्षको समर्थनमा चाहिँ बोल्नु पर्यो भनेर चाहिँ मलाई भनिएको पनि छ। हजुर, तर के भने म चाहिँ त्यो किसिमको राजनीतिक प्रणालीमा म गइसकेको छैन। म एज अ एक्टिभिस्ट ग्रेटर नेपालको विषयमा म कुरा गरिरहेको छु। त्यसमा चाहिँ जुनसुकै नेताले चाहिँ ग्रेटर नेपालको प्रशंसा गराउनु, म त्यसको प्रशंसा गर्छु। र अहिले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले यसको प्रशंसा गर्नुभयो, त्यस कारणले मैले उहाँको प्रशंसा गरेँ। जस्तो उहाँले अब ग्रेटर नेपालको कुरा त जोड्नु भयो, त्यो पनि आर्मीको मुख्यालयमा गएर होइन। अब हिजोको उहाँको विगत जस्तै फेरि त्यही कुरामा फेरि भोलि चाहिँ यो कुरामा चाहिँ भनौँ न फेरि चाहिँ तुषारपात हुने अवस्था सिर्जना पनि त नहोला त भन्न सक्नुहुन्न नि तपाईँ पनि? होइन, उहाँले भोलि चाहिँ अब मैले चाहिँ सैनिक मुख्यालयमा राष्ट्रिय सुरक्षा परिषदमा चाहिँ मैले बोलेँ र टिस्टा र सदलजको जुन प्रसङ्ग मैले उठाएँ त्यो मैले गलत गरेको रहेछु भनेर भन्नुभयो भने मात्रै त्यसको आलोचना हुने हो। हजुर, तर उहाँले उठाइसक्नुभयो नि त एकपल्ट। उहाँले उठाएको कुरालाई पत्रकारिता जगतले चाहिँ ब्ल्याकआउट गर्ने, बाहिरै नल्याउने हेर्नुहोस्। हजुर, होइन? काश्मीरको कुरा चाहिँ इन्डियामा त्यहाँको जर्नलिजममा कसरी त्यसलाई स्थान दिइन्छ, जर्नलिस्टहरूले त्यसलाई कसरी चाहिँ मुख्य रूपमा प्रस्तुत गर्छन्, त्यो कुरा देख्दा देख्दै हाम्रो देशको प्रधानमन्त्रीले चाहिँ टिस्टा र सदलजको कुरा प्रशंसायोग्य हो भन्दाखेरि चाहिँ त्यो कतै समाचार नबन्नु यो आफैमा विडम्बनापूर्ण र दुःखद कुरा हो। होइन? र त्यसैले प्रधानमन्त्रीले भोलि आफैले आफ्नो खण्डन गर्नुभयो भने चाहिँ त्यति बेला हामी आलोचना गर्नै पर्छ। तर के भने उहाँले पटक पटक यही कुरा दोहोऱ्याइरहनुहुन्छ भन्ने आशा हामीले गर्नु बेकार किन छ भने त्यो किसिमको चरित्र भएको व्यक्ति त केपी शर्मा ओली आफैमा त होइन फेरि। हजुर, तर जसरी प्रधानमन्त्रीजी अर्थात् त्यो लेभल, त्यो चाहिँ भनौँ न मुलुकको एउटा सर्वोच्च कार्यकारी पदमा बसेको व्यक्तिबाट त्यो कुरा आउन र सम्भवतः यहाँले भने जस्तो चन्द्र शमशेर राणाको पाला, जङ्गबहादुर राणाको पालामा जसरी उहाँले चाहिँ त्यो कुरा उठाउनु भएको थियो, त्यो पछाडिको अर्को प्रधानमन्त्री भनेको केपी शर्मा ओलीजी नै हो भन्ने होइन त नेपालजी? चन्द्र शमशेरको पालामा हेर्नुहोस् 1919मा चाहिँ उहाँ दिल्ली जानुभयो। हजुर, दिल्लीमा त्यहाँ भाइसरालाई भेट्नुभयो। भाइसरालाई भेटेपछि उहाँले के माग गर्नुभयो भने हामीले पहिलो विश्वयुद्धमा सघायौँ जवानहरू दिएर, तपाईँले चाहिँ विश्वयुद्ध पनि तपाईँको नेतृत्वमा विजयी हुनुभयो। जङ्गबहादुर राणाको पालामा हामीले केही जमिन पायौँ फिर्ता, हाम्रै जमिन, र बाँकी थुप्रै जमिन छ, त्यो फिर्ता पाउनु पऱ्यो भनेर उहाँले भन्नुभयो। हजुर, त्यो भनेपछि चाहिँ भाइसराले त्यो चाहिँ लियोरोज भन्ने एकजना अङ्ग्रेजी अब इतिहासकारले चाहिँ
किताब लेख्नुभएको छ। त्यसमा चाहिँ मैले अहिले ठ्याक्कै त्यो पत्रिकाको पनि उहाँले चाहिँ फुटनोटमा राख्नुभएको छ सोर्सको रूपमा। अनि उहाँले जमिन मागिसकेपछि त्यो अङ्ग्रेजीमा भएको हुनाले भाइसराय टोटल्ली डिनाइड, यो जमिन दिने कुरामा उसले मानेन, अस्वीकार गर्यो। तर चाहिँ ही एग्रिड टु पे 10 लाख रुपिस पर एनम इन्स्टिड अफ ल्यान्ड। जमिनको सट्टामा उहाँले चाहिँ जमिन दिन अस्वीकार गर्नुभयो, तर जमिनको सट्टामा प्रति वर्ष 10 लाख रुपियाँ दिने भनेर चाहिँ स्वीकार गर्नुभयो र उहाँले 10 लाख रुपियाँ लिएर आउनुभयो वार्षिक रूपमा पाउने गरी। भनेपछि त्यो त त्यहाँ एउटा शब्दलाई याद गर्नु पऱ्यो हामीले, शब्दलाई, फ्रेजलाई अथवा चाहिँ पदावलीलाई। इन्स्टिड अफ ल्यान्ड, जमिनको सट्टामा 10 लाख रुपियाँ दिएको छ वार्षिक रूपमा। अर्थात् त्यो क्षेत्रमा हुने आम्दानी मध्ये करको रूपमा भनौँ न जति पैसा आउन सक्छ त्यो आकलन गरेर अङ्ग्रेजहरूले 10 लाख रुपियाँ दिए। त्यो अहिले होइन, 1919 को कुरा गरिरहेको छु म। 2019 अहिले चाहिँ 20, अहिले त 21 पनि भनेपछि 102 वर्ष भयो होइन। त्यो पैसा धेरै पछिसम्म आइरहेको थियो भनेर चाहिँ तत्कालीन अर्थ सचिव सायद रामेश्वर खनाल अथवा के खनाल हो उहाँको नाम, उहाँले चाहिँ अहिले उहाँहरू चाहिँ अवकाश होइन आफैले राजीनामा दिएर उहाँ सेवानिवृत्त भएर बस्नुभएको। उहाँले चाहिँ एउटा इन्टरभ्यूमा त्यो बोलेको मलाई अहिले पनि सम्झना छ। हजुर। तर त्यसभन्दा पछाडि कसैले पनि गरेको थिएन होइन। तर अहिले हाम्रो वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले मैले भनिसकेँ नि, जुनसुकै उद्देश्यले उहाँलाई सैनिक अफिसरहरूको अगाडि तिनको वीरतालाई प्रवर्धन गर्नको निमित्त, तिनको दिमागमा र मनमा चाहिँ एउटा वीरताको उद्बोधन गरिदिनको निमित्त, स्वतस्फूर्त रूपमा वीरता उठोस् भन्नको निमित्त यो कुरा उठाउनु भएको हुनसक्छ, अथवा जसरी पनि होस् उहाँले उठाउनु भयो। त्यो चाहिँ सदर फेरेपछि पहिलोपल्ट उहाँले गर्नुभयो र यो ऐतिहासिक क्षणका निमित्त मैले उहाँलाई धन्यवाद भनेको हुँ। हुन्छ नेपालज्यू, यहाँको अमूल्य समय, यहाँको आफ्नै अनुभवका कुराहरूदेखि लिएर चाहिँ जुन यो चाहिँ प्रधानमन्त्रीजीको पछिल्लो चाहिँ जुन उहाँले बोल्नु भएको छ त्यो विषयमा चाहिँ आफ्नो अमूल्य मत राखिदिनु भयो। यहाँलाई पुनः एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। अब एउटा कुरा चाहिँ अर्जुनजी समक्ष म तपाईँ पत्रकार भएको हुनाले म राख्न चाहन्छु, म यो कुरा चाहिँ पत्रकारिताको जुन एउटा संस्था छ नि त्यहाँ राख्दैछु कि किन नेपाली पत्रकारिता नेपालको राष्ट्रियताप्रति उदार छैन, किन यो यस्तो समाचारलाई लुकाइन्छ अथवा किन यो समाचारलाई प्रकाशित गरिँदैन, किन अरूले देख्ने गरी यसलाई चाहिँ प्रकाशित गरिँदैन, के स्वार्थ छ? टिस्टा र सतलजको प्रशंसा प्रधानमन्त्रीद्वारा भनेको भए के नेपाली पत्रकारितामा ग्रहण लाग्थ्यो? यो प्रश्न चाहिँ म संस्थागत रूपमै उठाउन चाहन्छु। धन्यवाद सर।